चिखियामा रैसा कुलेको प्रतिमा राखिएको छ यो डाँडाको माथि, यो तपाईँले देख्न सक्नुहुन्छ। तर बाटो चाहिँ एकदमै अप्ठ्यारो रहेछ, बाटो एकदमै अप्ठ्यारो छ। म चाहिँ उत्रेर हिँड्दैछु, आऊ न बिस्तारै बिस्तारै आऊ। त्यो त अब बाइक चाहिँ यहाँ माथिसम्म चाहिँ नजाने भएरै, अब नजाने भएरै यो बाटोको स्थिति हेरेर बाइक चाहिँ हामीले नलाने निर्णय गऱ्यौँ। बाइकलाई चाहिँ पर साइडमै राखेर हामी चाहिँ अब पैदल उकालो चढ्दैछौँ गुवासुङ डाँडा। एकदमै रमाइलो भइरहेछ अहिले, नयाँ अनुभव, नयाँ ठाउँ, हरियाली वातावरण, शीतल मौसम, एकदमै आनन्दको महसुस भइरहेको छ। गुवासुङ डाँडा र भिर बाटो यस्तो छ, यता चिप्लियो भने गयो भिर, कहाँ गइन्छ थाहा छैन, कहाँ पुगिन्छ। बन्ने क्रममै छ, बनेपछि चाहिँ एकदमै राम्रो हुन्छ। अहिले गाह्रो भइरहेछ, म चाहिँ यताबाट जाँदैछु, म चाहिँ यताको बाटो लाग्दैछु यताबाट। यस रमाइलो भइरहेछ, चाहिँ भूमेथान रहेछ, भूमेथान सल्लाको बोट। सक्नुहुन्छ हो रहेछ कुलेको मूर्ति। हामी चाहिँ उल्टो बाटो आएछौँ कि, यहाँनिर अलिकति यताबाट तलबाट आउनुपर्ने रहेछ। यहाँ बाबुको प्रतीक राखिएको छ, यहाँ चाहिँ कहाँदेखि झरेको है तिमी, यहाँ यहाँबाट आएको रहेछ कुलेको मूर्ति। र माथि चाहिँ तपाईँको तायामा खियामाको मूर्ति छ। देख्न सक्नुहुन्छ यो तुवाचुङ डाँडा, माथि उत्तम मूर्ति देखेनौ त, त्यो त चायामा खियामाको मूर्ति हो क्या, यो चाहिँ रैसा कुलेको मूर्ति हो त्यो अगाडिको चाहिँ। एकदमै रमाइलो भइरहेछ, आनन्द भइरहेछ। भलेसी चिन्यो भाइ कतापट्टि पर्छ उयो हो त्यो साइडमा, ल मैले अब रैछा कुलेको दर्शन पाएँ, हाम्रो पुर्खा। रैछा कुलेको प्रतीक यहाँ राखिएको छ, यहाँ मासतिर जाँदैछौँ। म तपाईँलाई यो घरतर्फ लाँदैछु, यो घरभित्र चाहिँ तपाईँले देख्नु सक्नुहुन्छ यहाँनिर यो रैसा कुले खोक्सी लिप्पा हेच्छा कुप्पा, यो तपाईँले यहाँ देख्नु सक्नुहुन्छ। त्यस्तै गरी यो नाना तयामाको तान बुन्ने थान रहेछ, यो चाहिँ तपाईँले यहाँ देख्नु सक्नुहुन्छ। यो चाहिँ तयामा नाना तयामाले चाहिँ तान बुन्ने ठाउँ चाहिँ यही रहेछ, एकदम ऐतिहासिक ठाउँमा आइएको छ, एकदमै गौरव महसुस भइरहेको छ मलाई। यो चाहिँ तायामा खियामा भलाकुसेरी गर्ने ठाउँ, यही ढुङ्गामा बसेर चाहिँ तायामा खियामा दिदीबहिनी चाहिँ बसेर चाहिँ दुःख सुखका गफ गर्थे भन्ने चाहिँ एउटा किंवदन्ती आज प्रत्यक्ष देख्न पाइयो, कथामा सुनिएको मात्र थियो।
आज प्रत्यक्ष हेर्न पनि पाइयो, बस एकदमै खुसी तथा गौरव महसुस भइरहेछ। दायाँमा खियामा दिदीबहिनीको शालिग चाहिँ माथि राखिएको छ, अनि म त्योतर्फ पनि तपाईँहरूलाई म लगेर जानेछु। म चाहिँ यहाँ दायामा खियामाको शालिग राखेको ठाउँमा चाहिँ आइसकेको छु, आइपुगेको छु। हेर्न सक्नुहुन्छ तपाईँहरूले, यही हो दायामा खियामा दिदीबहिनीको शालिग राखिएको छ। हेर्नुहोस् दिदीबहिनी, दायामा खियामा आमाको शालिग हस् त। अब यहाँ म तुवाचुङबाट म फर्किने क्रममा छु, अब आजलाई यति नै म तपाईँहरूसँग बिदा माग्छु। यो तुवाचुङको डाँडाबाट अब म धरान झर्नेछु केही समयमा। तपाईँहरूलाई कस्तो लाग्यो आजको यो तुवाचुङको, हाम्रो हलेसी तुवाचुङको भिडियो? यदि मन परेमा तपाईँहरूले सेयर गरिदिनु, सेयर गर्न सक्नुहुन्छ।